विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने संसारभरिका दर्शकहरूलाई हार्दिक नमस्कार। दर्शकबिन, संसारभरि नै कार्यक्रम वास्तुशास्त्रलाई हेरेर भिन्न भिन्न प्रतिक्रियाहरू आउने गर्दछन्। यसकारणले हामी संसारभरिका दर्शकहरूलाई भन्छौँ, किनकि हामी टेलिभिजनको माध्यमबाट, युट्युबको माध्यमबाट, इन्स्टाग्रामको माध्यमबाट, भिन्न भिन्न माध्यमबाट करोडौँ दर्शकसँग प्रत्यक्ष जोडिएका छौँ। तसर्थ दर्शकबिन, यो कार्यक्रममा तपाईको जिज्ञासा छ भने यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासालाई यहाँहरूले हाम्रो टेलिफोन दुईटा नम्बरहरू रहेका छन् स्टुडियोका, यी दुईटा नम्बरहरूमा फोन गरेर प्रत्यक्ष प्रसारणमा यी दुईटा नम्बरहरू तपाईँको टेलिभिजनका भित्तामा आउने गर्दछन्। यी नम्बरहरूमा फोन गरेर तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ, किनकि यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। वास्तुशास्त्र यो बडा दिव्य छ। धेरै दर्शकहरूलाई वास्तु पनि एउटा विशाल शास्त्र हो भन्ने भास हुन्छ, किनकि शास्त्र भनेको आधुनिक समयमा, प्राचीन कालमा सम्पूर्ण शास्त्र भिन्न भिन्न आयामलाई शास्त्र, धर्मशास्त्र, योगशास्त्र, अध्यात्मशास्त्र, भिन्न भिन्न शास्त्रहरू, त्यो शास्त्र नि आधुनिक समयमा आएर साइन्स भन्छौँ हामी, साइन्स, विज्ञान। यो साइन्सको मूल आधार नै शास्त्र हो। शास्त्र भनेको क्रमबद्ध ज्ञान नै शास्त्र हो। त्यो क्रमबद्ध ज्ञानको आयाम नै अहिलेको वर्तमान समयमा साइन्स हो। तसर्थ दर्शकबिन, त्यो साइन्स आधुनिक समय हामीले साइन्स भनौँ, कुनै विषयको खोज भनौँ, यो कुनै पनि जिज्ञासा तपाईँको छ भने यो दुईटा नम्बरहरू तपाईँको टेलिभिजनको हित्तामा आएका छन्, सधैँ नै रहन्छन्। दर्शकबिन, हामी प्रत्येक आइतबार, सोमबार र मङ्गलबार 6 देखि 7 को समय आउने गर्दछौँ। साथसाथै बिहानको सम्पूर्ण सत्र हाम्रो 5 बजेदेखि सुरु भएर 7 बजेसम्म रहन्छ। कान्तिपुर टेलिभिजनको शुभारम्भ सत्रको यो जुन विभिन्न आयाम छन्, धर्मशास्त्रको सन्दर्भ, धर्म संवादको माध्यमबाट, वास्तुशास्त्र, भविष्य दर्पण, साथसाथै योगको माध्यमबाट स्वास्थ्य रहने आयामहरू, भिन्न भिन्न आयामहरू छन्। दर्शकबिन, यी विविध आयामसँग तपाईँ प्रत्यक्ष जोडिन सक्नुहुन्छ। भजनले मनमा शान्ति दिन्छ, योगले तपाईँलाई स्वास्थ्य बनाउन सहयोग पुर्याउँछ, वास्तुले घर घडेरी कसरी बनाउने, घरको र घर मात्र होइन, मूर्तिकला, चित्रकला, साथसाथै भिन्न भिन्न आयाममा हामी चर्चा गर्छौँ। यसका साथसाथै भविष्यप्रति जिज्ञासालाई भविष्य दर्पण नै सम्बोधन गर्दछ। दर्शकबिन, यस कारणले गर्दा कान्तिपुर टेलिभिजनसँग जोडिराख्नुभयो भने तपाईँले विविध आयाममा तपाईँले जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ र जिज्ञासा राखेर समाधान पनि पाउन सक्नुहुन्छ। यस्तो दिव्यता छ। दर्शकबिन, यो चर्चा हामी यस अर्थमा कि धेरै दर्शकहरूले भर्खरै कान्तिपुर टेलिभिजन ट्युन गर्नुभएको छ भने तपाईँहरूलाई यो जानकारीको लागि यो यहाँ निवेदन गरियो। अब हामी वास्तुशास्त्रसँग सम्बन्धित चर्चा गरौँ। वास्तु एउटा विशाल शास्त्र हो। स्थापत्य वेद भनेर भनिन्छ, उपवेदको रूपमा छ। स्थापत्य वेदमा वास्तुशास्त्र एउटा स्वतन्त्र शास्त्र हो। त्यो स्वतन्त्र शास्त्रभित्र विविध आयामहरू छन्, विविध पाठाहरू छन्, भिन्न भिन्न अध्यायहरू छन्। प्रत्येक अध्यायमा भिन्न भिन्न विषय छ। भिन्न भिन्न विषय पनि प्रतिमा लक्षण शास्त्र छ। प्रतिमा, द्वार लक्षण शास्त्र, द्वारको बारेमा, दैलोको बारेमा स्वतन्त्र विषय। तपाईँ ढोका कस्तो हुनुपर्छ, द्वार कस्तो हुनुपर्छ, त्यो द्वार, दौवार भन्ने दुई प्रकारका पल्लाहरूले बन्द हुनेलाई दौवार भनिन्छ। त्यही द्वार गएर अहिले डोर भएको छ। संस्कृतको मूल धातुबाट द्वार, डोर, दैलो, त्यही संस्कृतबाट आएको द्वारबाट दैलो भएको छ नेपालीमा। साथसाथै अङ्ग्रेजीमा द्वारलाई डोर भएको छ। यसका साथसाथै यो आयाम यस अर्थमा कि भिन्न भिन्न आफ्नो भाषा, संस्कृति, परम्परा अनुसार र भाषा अनुसार भिन्न नाम दिए पनि त्यसको लक्षण हुन्छ। घरमा तपाईँको मूल घरभित्र प्रवेश गर्दाखेरि द्वारको बारेमा हामी विशेष चर्चा गर्नेछौँ आज दर्शकबिन, किनकि धेरै दर्शकहरूलाई मूल ढोका कसरी हुनुपर्छ, कस्तो प्रकारको हुनुपर्छ, धेरैको जिज्ञासा हुन्छ। तपाईँ बाहिरबाट थकित भएर आउनुभयो, घरभित्र मूल प्रवेश जहाँबाट गर्नुहुन्छ, एउटा बाहिरी कम्पाउन्ड, यदि कम्पाउन्डयुक्त घर छ भने तपाईँको बाहिरीपट्टि पर्खालहरू लागेको हुन्छ। त्योभन्दा भित्र जुन घर हुन्छ, बाहिरी ढोका र भित्री ढोका प्रत्यक्ष आम्ने सामने हुनुहुँदैन। बाहिरको मूल ढोका, भित्रको ढोका, त्यसपछि शौचालयको ढोका, 3टा ढोका एउटै लाइनमा हुनुहुँदैन। जसरी तपाईँ पूर्वपट्टि ढोका बनाउनु भएको छ, त्यो वास्तुअनुसार असाध्यै राम्रो भयो। त्यसको सिधै बीचमा अर्को घरभित्र प्रवेश गर्ने ढोका भयो दोस्रो। त्यसका साथै अन्य कुनै पनि भान्साको होस् अथवा तपाईँ शौचालयको होस् अथवा कुनै पनि ढोका, 3टा ढोका एउटा लाइनमा पूर्वबाट पश्चिमसम्म पर्नु भएन, दक्षिणबाट उत्तरतिर पनि पर्नु भएन। दर्शकबिन, त्यो ढोका यदि दक्षिणमा एउटा ढोका छ, फेरि बीचमा ढोका छ, फेरि उत्तरमा 3टा ढोका, यदि 3 खालको द्वारहरू भयो भनेदेखि त्यो घरको मूलीलाई त्यहाँ बस्नलाई अनिष्ट गर्छ, आर्थिक कारोबारमा समस्या आउँछ, स्वास्थ्यमा समस्या दिन्छ। तसर्थ द्वारको लक्षण भनियो। द्वार कति प्रकारका हुन्छन् भन्दाखेरि त्यो द्वारका 9वटा आयामहरू छन्।
9 प्रकारको द्वारको विधान गरिएको छ। एउटा पल्ला मात्रै बन्द हुने, एउटा मात्रै ढोकाको एउटा मात्रै पाटो भएको, त्यसै एउटै बन्द हुने खुल्ने, यो एउटा प्रकारको हो। त्यसका साथसाथै दोस्रो प्रकार 2 प्रकारको द्वार, जस्तै द्वार भनिन्छ 2 प्रकारको पल्लाले बन्द हुने, त्यो दोस्रो प्रकारको। तेस्रो प्रकारको द्वार झ्याल आधा भएको र आधा ढोकाको स्थितिमा भएको, त्यो सानो हामी आँखी झ्याल प्रकृतिको हुन्छ, त्यो पनि एउटा हुन्छ। र झ्यालको प्रकृति पनि हुन्छ, आँखी झ्यालको प्रकृति हो। त्यसपछि द्वारका विभिन्न आयामहरू छन्, त्यसमा एउटा झ्यालको आयामहरू एउटा पक्ष छ दर्शकबिन। यसका साथै ढोकाको आयामहरू पनि छ। र ढोकाको लक्षण कस्तो हुनुपर्छ त? मूल घरभित्र प्रवेश गर्ने ढोका तपाईँ सिसाको हो, काठको हो, अथवा कुन प्रकारको छ? धातुले बनेको ढोका हो, फलामले बनेको ढोका हो, अथवा काठले बनेको ढोका हो, अथवा माटो, ढुङ्गा, इँटा, बालुवा आदि रोडाहरूलाई प्रयोग गरेर बनाएको ढोका हो, त्यो त असाध्यै भारी हुन्छ, सम्भावना कम छ। यसकारण अहिले धेरै प्रयोग हुने भनेको तपाईँ सिसाको ढोका, साथसाथै सिसाको ढोका अथवा जालीहरू प्रयोग गरेर च्यानल गेटहरू पनि आयो, त्यो चाहिँ विशेष गरी त्यो ढोकाको द्वारमा गनिँदैन त्यसलाई। यसका साथसाथै सबैभन्दा प्रमाणिक द्वारको लक्षण चाहिँ काठको हुनुपर्छ भनिएको छ। त्यो काठ प्रकार कुन प्रकारको हुनु पर्यो? काठ भनेको त्यसमा दुध आउने कटहरको ढोका हुँदैन। दुध आउने प्रकारको कुनै पनि वनस्पतिहरूको ढोका बनाउनु मिल्दैन। जस्तै दुध आउने वनस्पति, कटहरमा दुध आउँछ, बर पिपल समी कटहर, यी जति पनि दुध चोप आउने, सेतो दुध जस्तो चोप आउने वनस्पतिहरूको ढोका बनाउनु, त्यसले गर्छ घरमूल्य अनिष्ट गर्छ, समाप्त गर्छ, अग्नि भय हुन्छ, पीडा दिन्छ। त्यसकारणले त्यसको अहिले बर पिपल आदि यज्ञमा प्रयोग हुने जति पनि बर पिपल समी आदि कटहरहरूको ढोका बनाउनु मिल्दैन। ढोका के को बनाउने भन्दाखेरि अग्राख भन्ने भने सिसौ, अग्राख, रसा, सिप्लिकान आदि गरेका वनस्पतिहरूको ढोका, ती वृक्षहरूको ढोका बनाइन्छ। त्यसमा आँपको पनि महत्त्व, आँपको पनि ढोकाको प्रयोग गरिन्छ। आँपमा पनि सेतो दुध आउँदैन, तर आँप फल्छ। फल्ने वृक्षहरूको ढोका राम्रो मानिएको छ वास्तुशास्त्रमा। फल्ने वृक्षहरूमा सिप्लिकान फल्दछ, साथसाथै अन्य प्रकारका जति वनस्पतिहरू सखुवा फल्दछ। सखुवा भने हामी भन्छौँ विशेष गरेर अग्राख भनेर भनिन्छ नेपाली लोक भाषामा। अग्राख ती वनस्पतिहरू ढोकालाई राम्रो मानिन्छ। दार भनेर भनिन्छ, त्यो प्रकारको वनस्पतिहरूको ती वनस्पति ढोका बनाउन सकिन्छ। ढोका बनाउँदा सिधा हुनु पर्यो, 2टा पल्ला भएको हुनु पर्यो, सिधा हुनु पर्यो। त्यसमा विभिन्न प्रकार आकृतिहरू लक्षणहरू कोरिएका हुनु पर्यो। त्यसमा ती ढोकामा पनि कस्तो प्रकार चित्र कोर्ने भन्ने विधान गरिएको छ। कस्तो प्रकार चित्र कोर्दाखेरि शुभ हुन्छ भन्दाखेरि त्यसमा पूर्ण कलशको चित्र, अष्टमङ्गलको चित्र, साथसाथै अष्टमङ्गलको चित्र राख्दाखेरि त्यो ढोका यदि सिधा छ, दक्षिणतिर ढल्केको छ, त्यो पशु चौपाई आदि र घरमूल्यलाई विनाश गर्न सक्छ। उत्तरतिर ढल्केको छ, अर्थ हानि हुन्छ, आर्थिक हानि नोक्सानी हुन्छ। ढोका सिधा हुनु पर्यो, देब्रेतिर ढल्केको पनि हुनु भएन, दाहिनेतिर ढल्केको पनि हुनु, अगाडिपट्टि झुकेको पनि हुनु, पछाडिपट्टि झुकेको हुनु पनि भएन। त्यो समान दूरीमा बस्नु पर्यो दर्शकबिन। एउटा पल्ला ठुलो, एउटा पल्ला सानो पनि हुनु भएन। एउटा पल्ला फुटेको, एउटा एक प्रकारको काठको, अर्को प्रकारको काठको पनि पल्ला हुनु भएन। कति धेरै प्रमाणिकताको विषयमा चर्चा गर्यो। प्रमाण कति छन् भने दर्शकबिन, द्वारको प्रमाणको बारेमा एउटा स्वतन्त्र अध्याय छ। द्वार दक्षिणतिर ढल्केको ढोकाले त्यो मूल द्वार दक्षिणतिर ढल्केको छ, अथवा दैलोको मूल ढोकाको माथिपट्टि यदि कुनै पनि प्रकारको बक्सहरू जस्तै मिटर बक्सहरू राख्नु हुँदैन, ठ्याक्कै ढोकामा घरभित्र प्रवेश गर्ने ढोकाको ठिक्कै माथि ढोका छ, त्यसको सट्टै माथिपट्टि त्यो कुनै पनि प्रकारको भारी सामानहरू राख्नु हुँदैन। भरिसक्दो त्यहाँ आँखी झ्यालको प्रयोग गर्न सकिन्छ, छैन भने त्यहाँ देहेली विनायकको प्रयोग गर्न सकिन्छ। त्यस्तो ढोका यदि ढल्केको छ भने पनि दक्षिणतिर, उत्तरतिर, पूर्वतिर, पश्चिमतिर यदि ढल्केको छ भने त्यस्तो प्रकारमा त्यहाँ स्वस्तिक अष्टमङ्गलको प्रयोग गरिन्छ र पूर्ण कलशको प्रयोग गरिन्छ। यसकारणले हामी लोक व्यवहारमा नेपाली समाजमा र सनातन हिन्दू वैदिक परम्परामा के देखिन्छ भने कुनै पनि कर्म गर्दाखेरि घरबाट निक्लिँदाखेरि शुभ होस् भनेर के गरिन्छ? यात्रा गर्दा होस्, बिहा गर्दा होस्, व्रतबन्ध गर्दा होस्, अथवा दसैँ तिहार कुनै पनि हाम्रो पर्वहरूमा दायाँ बायाँ कलश राखिन्छ। दाहिनेपट्टि जल भरेको कलश, देब्रेपट्टि जल भरेको कलश। त्यसले ढोकामा हुने अशुभ दोषलाई काट्दछ। यो विज्ञान हो, अध्यात्मभित्रको यो विज्ञान हो। त्यसले अशुभ द्वारलाई कसरी काट्छ भने त पानी राखेको हुन्छ, त्यसमा तामाको पित्तलको घडा अथवा तामा घडा, पित्तलको, चाँदीको, भिन्न भिन्न धातुहरूको घडा, माटोको घडा राख्न सक्यो। त्यो खण्डित हुनु भएन, चुइने हुनु भएन, फुटेको हुनु भएन, कुच्चिएको हुनु भएन। त्यो लक्षण छ दर्शकबिन। तसर्थ त्यो जुन मूल कलश दायाँ बायाँ राखिन्छ, दाहिनेपट्टि ठुलो कलश, देब्रेपट्टि सानो कलश पनि भने कलश समान परिणामको हुनु पर्यो, परिमाणको हुनु पर्यो। तपाईँ जति अग्लो दाहिनेपट्टि कलश छ त्यति अग्लो देब्रेपट्टि कलश पनि समान परिणाममा हुनु पर्यो। त्यसमा पनि प्रमाण के छ भने त्यो माता पुत्रीको अथवा पिता पुत्रीको, माता परिवारका सदस्यहरूको कुन प्रकारको त्यो कलशले के लक्षण प्रदान गर्दछ भनेर भनिएको छ। तसर्थ त्यसमा पनि पञ्चपल्लव हालेको हुनु पर्यो, रङ्ग्याएको हुनु पर्यो, स्वस्तिक राखेको हुनु पर्यो कलशमा। दायाँ बायाँ कलश राखेर दाहिनेपट्टि र देब्रेपट्टि घरबाट निक्लिँदा पञ्चपल्लव राखेर सजाएर कलश राखिन्छ।
विवाहमा साइत गर्दा होस्, कुनै पनि शुभ साइतमा। अब यसको आधार के हो भन्दा घरको मूल प्रवेशभित्र तपाईँले मूल ढोकाभित्र दायाँ बायाँ कलश भरिएर राख्नुभयो भनेदेखि त्यसले पूर्णताको बोध गराउँछ कलशभित्र। र साथै द्वारमा कुनै पनि दोष छ भने, यदि द्वार दोष छ भने, दैलोमा मूल केही समस्या छ भने, दोष छ भने, त्यो प्रवेश गर्दा दोष छ भने त्यहाँ प्रभावकारी हुन्छ। अब दैलोपट्टि माथिपट्टि सिधा बीम हुनु भएन दर्शक, टी आकारको बीम हुनु भएन। यसका साथसाथ त्यहाँ विभिन्न नचाहिँदा चित्रहरू त्यहाँ झुन्डाउनु भएन। हाम्रो लोक परम्परामा नाग टाँस्ने परम्परा छ। त्यो दैलोको दायाँपट्टि या बायाँपट्टि घरभित्र नाग टाँसिँदैन, बाहिरपट्टि किन नाग राखिन्छ भन्दाखेरि बाहिरबाट आउने जति पनि अशुभ प्रभाव छ, नकारात्मक ऊर्जा छ, त्यो ऊर्जालाई नागले बिच्छी आदि गरेर चित्रहरू हामीले नागपञ्चमी दिन टाँसेको चित्रहरू घरको माथिपट्टि द्वारमा दायाँ बायाँ किन टाँस्छौँ भन्दाखेरि यो भूकम्प आदि गरेका साथसाथै विषादीहरूको अथवा विषधरहरूको प्रयोग हुँदैन। त्यो अष्टकुल नागहरूको पूजा गर्दाखेरि कुनै पनि नकारात्मक ऊर्जाले त्यहाँ प्रवेश गर्न पाउँदैन कि नागहरू दैलोमा नाग देखिपछि त्यो नाग हाम्रा रक्षक हुन् भनेर भनिएको छ। नागलाई रक्षकको रूपमा पूजा गरिन्छ। कसरी भन्दा विभिन्न प्रकार प्राकृतिक र दैविक प्रकोपहरूबाट बस्नको लागि नागको पूजा गरिन्छ। नागपञ्चमी नाग टाँसिन्छ दर्शकबिन। त्यसकारणले त्यसको पनि परिणाम के हो भन्दाखेरि घरको बाहिर टाँसिन्छ। घरभित्र नाग राखेर पूजा, घरभित्र कम्पाउन्डभित्र हुन्छ र मूल दैलोको दायाँ बायाँ नाग राखेर त्यसरी पूजा गरिन्छ दर्शकबिन। यसको गर्नुको आशय त्यो कुनै पनि द्वार दोष छ भने त्यसको निवारण हो। स्वस्तिक राख्ने, अष्टमङ्गल राख्ने, यी विभिन्न प्रकारका र साथसाथै त्यसमा पूर्ण कलशहरू चित्र अङ्कित गर्दा पनि काठको ढोकाहरूमा तपाईँले कलश देख्नु भएको हुन्छ, दायाँ बायाँ कलश, त्यो काठमा पनि चित्र कुदिएको हुन्छ कलशको। साथसाथ त्यसभन्दा माथिल्लो भागमा चन्द्र सूर्य राख्न सक्नुहुन्छ, गणेश लक्ष्मी राख्न सक्नुहुन्छ, शिव पार्वती राख्न सकिन्छ, अष्टमङ्गलको चित्रहरू राख्न सकिन्छ। यसको साथसाथै 3टा 4टा 5वटा त्यो खण्डहरू बनाउन सकिन्छ। 3 खण्डको द्वार शुभ मानिन्छ, 4 खण्डको द्वार मध्यम मानिन्छ, 5 खण्डको द्वार उत्तम मानिन्छ, 6 खण्डको द्वार मध्यम मानिन्छ, मध्यम उत्तम। र साथसाथै त्यो द्वारको लक्षण पनि घरको मूल व्यक्ति जस्तो कसैको 3.5 हातको शरीर छ, मान्छे 5 फिटको छ भने उसलाई 2 फिट कमसेकम 1 फुट अग्लो द्वार चाहियो। किन द्वार त्यत्रो चाहियो भन्दाखेरि प्राचीन कालमा 2टा आयाम हुन्थ्यो दर्शकबिन। राजा महाराजा शासक प्रशासनहरूको क्षेत्रमा बस्नेले द्वार मूल प्रवेशभन्दा भित्री प्रवेश सानो बनाउँथे। किन बनाउँदैछन्? उसलाई भेट्न जाँदा कुनै महत्त्वपूर्ण व्यक्तिलाई अहिले पनि राणाकालमा बनेका दरबारहरूमा हेर्नु सानो सानो ढोकाहरू छन्। त्यसले के गर्यो भने समस्या घरमूललाई समस्या गर्यो। त्यहाँ उहाँहरू लामो समय बस्न पाउनु। राणाकालीन दरबारमा वास्तु मिलाइएको होइन, बेलायतको जुन निर्माण शास्त्र र नेपालको परम्परागत वास्तुलाई मिक्सअप गरेर एउटा जुन स्वरूप निकालियो, त्यसकारणले राणाहरूले बनाएका दरबारहरूमा उहाँहरूले लामो समय भोग गर्न पाउनु भएन, लामो समय अडिन पाउनु भएन र विभिन्न प्रकार अशान्ति भयो। कारण के थियो भने मूल द्वार मूल प्रवेश ठिक थिएन। धेरै पुराना यस्ता खालका दरबारहरू हेरिन्छ जहाँ प्रवेश ठिक नभएको कारणले उनीहरूको द्वारको दोष भएको कारणले त्यहाँ टिक्न सकेन। र जुन द्वारमा दोष हुन्छ, जुन प्रवेशमा दोष हुन्छ, त्यो प्रवेश गर्ने ठाउँमा जसले निर्माण गर्छ यदि सानो छ, होचो छ, मानिस यदि 5 फुटको छ, 6 फुटको हाइटको छ भनेदेखि उसको 3 फुटको द्वारभन्दा धेरै झुकेर जानु पर्यो भित्र। त्यो द्वार चाहिँ विशाल घर छ तर चाहिँ 3 फुटको छ भने त्यो झ्याल जस्तो बडा प्रवेश गर्ने बनायो भने त्यो घरमूललाई नाश गर्ने हुन्छ। घरमूलीको बसोबास त्यहाँ थाहै हुन सक्दैन। त्यसकारणले द्वारको विधान यसरी गरिएको छ। यसका साथसाथै त्यहाँ राखिने चिन्हहरू, श्रीवत्स चिन्ह, अष्टमङ्गलको प्रयोग, अष्टकलशको प्रयोग, माछा आकृतिहरू, कमलको पुष्पको प्रयोग, त्यो प्रयोगबाट पनि त्यो द्वारहरूको लक्षणलाई, द्वारको लक्षण शास्त्रलाई व्यवस्थित गर्न सकिन्छ। चित्रहरू निर्माण गर्न सकिन्छ। कमलको पुष्प, विभिन्न प्रकार लहराहरू, विभिन्न प्रकारका वृक्ष वनस्पतिहरू त्यसरी स्थापित गर्न सकिन्छ। किन भन्दा दर्शकबिन त्यो वृक्ष वनस्पतिहरू स्थापित गरेर त्यसको सकारात्मक ऊर्जालाई हामीले ऊर्जाशील बनाउन सक्छौँ। यदि यो कार्यक्रममा दर्शकबिन यहाँले फोन गर्न चाहनुहुन्छ भने 2टा नम्बरहरू रहेका छन् प्रत्यक्ष प्रसारणका। यी नम्बरहरूमा तपाईँले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ दर्शकबिन। वास्तुशास्त्र सम्बन्धित यो जिज्ञासा, तपाईँको घरमा कुनै पनि समस्या छ, घर बिमारी छ भनेदेखि त्यसको समाधान गर्ने उपाय वास्तुशास्त्रमा लेखिएको छ। यदि त्यो घरमा बिमारी छ, जसरी तपाईँलाई बिमारी लाग्यो भने तपाईँ वैद्यकोमा, डाक्टरकोमा अथवा औषधि उपचार गर्न जानुहुन्छ। त्यस्तै गरेर उपचारका विधानहरू छन्। अब मानिसलाई के डर लाग्छ भने धेरै दर्शकहरूले मलाई प्रत्यक्ष भेट्दा के भन्नुहुन्छ नि, त्यो फोन गरेर सोद्धाखेरि डर हुन्छ, गुरुजी कहीँ घरको वास्तु बिग्रिया छ भने त फेरि गुरुले के भनिदिनु होला, झन् मनमा डर पस्छ। त्यसकारणले कसरी होइन दर्शकबिन, समाधानका उपायहरू छन्। यदि फोन गर्यो सोध्यो त्यसमा चाहिँ कुनै पनि वास्तुको दोष छ, अब त्यो दोष बताइदिनु भने त झन् घर परिवार सबै सन्तानले सुने, त्यसै हामीलाई अलिकति अप्ठ्यारो हुनसक्छ। होइन दर्शक, वास्तु तपाईँको बिमारी छ, डक्टरकोमा जानु भएन, चिरफार गर्नु भने त समस्या समाधानै हुँदैन नि। समस्या समाधानको लागि त तपाईँले त्यहाँ जानु पर्यो। यस कारणले पर्यावरणीय दृष्टिकोणबाट पनि वास्तुको जुन जिज्ञासा छ,
यहाँहरूको जिज्ञासा छ पर्यावरणीय दृष्टिकोणबाट समाधानका उपायहरू छन् दर्शकवृन्द। रुख रोपेर वृक्ष वनस्पतिहरू रोपेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। वास्तु पिरामिडहरू राखेर वास्तुको दोष निवारण गर्न सकिन्छ। वास्तु पिरामिड राखेर यसका साथै पिरामिडको प्रयोग गरेर वास्तुको दोष निवारण गर्न सकिन्छ। धेरै दर्शकहरूलाई वनस्पतिहरू वृक्ष वनस्पति रोपेर यसका साथसाथै सो माङ्गलिक चिन्हहरू प्रयोग गरेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। धेरै दर्शकहरूको जिज्ञासा के छ भने यदि वास्तुदोष छ समाधानको उपाय पनि छ तर जानिएन त्यसको लागि भने त्यसले अप्ठ्यारो पार्छ कि पार्दैन भन्ने हुन्छ। यदि वास्तुको दोष छ तपाईँले थाहा पाउनुभयो घरमा मेरो यो समस्या छ, भान्सा सही ठाउँमा छैन, शौचालय सही ठाउँमा छैन, शयनकक्ष सही ठाउँमा छैन अथवा कुनै पनि सामग्रीहरू व्यवस्थित छैनन् भने त्यसको समाधानका उपायहरू पनि हामी बताउनेछौँ। आगामी श्रृङ्खलामा वास्तुशास्त्रको यो श्रृङ्खलामा वास्तुशास्त्रका समस्याका बारेमा हामी विगतका श्रृङ्खलाहरूमा धेरै चर्चाहरू गऱ्यौँ र जानकारीमूलक चर्चाहरू हामीले गऱ्यौँ। आगामी श्रृङ्खलामा हामी यो विषयलाई निरन्तर रूपमा अगाडि लानेछौँ जसले तपाईँको घरको मन्दिर देवालय अथवा शयनकक्ष अथवा शौचालय अथवा कुनै पनि प्रभाव नकारात्मक प्रभाव छ नि त्यसको समाधानका जुन उपायहरू छन् दर्शकवृन्द समाधानका उपायहरू हामीले व्यवस्थित गर्न सक्छौँ। समाधानको उपाय यस अर्थमा कि वास्तुशास्त्र अनुसार यदि समस्या छ भने समाधान झण्डाको प्रयोग गरेर वास्तु शान्ति गरेर वास्तुको दोष निवारण गरेर वास्तुसँग सम्बन्धित कुनै पनि नकारात्मक ऊर्जालाई व्यवस्थित गरेर त्यसमा लगाइने चित्रहरूलाई प्रयोग गरेर अथवा अन्य प्रकारका कुनै पनि पिरामिडहरूको प्रयोग गरेर धातुहरूको प्रयोग गरेर मूर्तिको प्रयोग गरेर काठकला धातुकला लोहकला ताम्रकलाको प्रयोग गरेर त्यहाँ चित्राङ्कित विभिन्न वस्तु सामग्रीहरू राखेर पनि दोष निवारण गर्न सकिन्छ। यसका साथै भान्सामा पनि कुनै वास्तुसँग सम्बन्धित दोष छ तपाईँको भान्सा कोठामा यदि वास्तुको दोष छ भने त्यसको निवारणको उपायहरू पनि छन्। घरको घरमुली आमा दिदीबहिनीहरू भान्सामा अत्यन्त धेरै समय त्यहाँ अहिले बिताउनुहुन्छ भान्सामा। यदि भान्सामा वास्तुको दोष छ भने त्यसको निवारणका उपायहरू छन्। भान्सामा वास्तुको दोष छ तपाईँ पूर्व फर्केर पकाइराख्नु भएको छ, दक्षिण फर्केर पकाउनुहुन्छ, पश्चिम फर्केर पकाउनुहुन्छ या उत्तर फर्केर पकाउनुहुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण यो 4 दिशा या आग्नेय नैऋत्य वायव्य ईशान यो उपदिशाहरू र यस अर्थमा दिशा र उपदिशाहरूमा त्यसको प्रभाव कसरी छ। भान्सा बनाउँदाखेरि तपाईँको मुख कता फर्केको छ र भान्सामा के सामग्रीहरूको प्रयोग गरिराख्नु भएको छ त्यो सामग्रीको प्रयोगबाट त्यसको दोष हुन्छ। त्यसको दोष निवारणको उपायहरू पनि हुन्छन्। सामग्रीहरू राख्दा कसरी राख्ने, कसरी व्यवस्थित राख्ने। धेरै दर्शकहरूलाई जस्तो फ्रिजहरू राखिन्छ, अन्य प्रकार ग्यासको चुलो राखिन्छ, साथै दाउरा बालेर गाउँघरतिर त दाउरा बालेर पनि त्यो भोजन निर्माण गरिन्छ, काठको प्रयोग गरिन्छ अथवा बिजुलीको प्रयोग गरिन्छ। भोजनका विभिन्न आयामबाट भोजन पाचन पाकशास्त्र भनेर फेरि स्वतन्त्र अर्को शास्त्र छ दर्शक। यति धेरै विषय हाम्रो सनातन संस्कृति ग्रन्थहरूमा छन्। पाकशास्त्र भनेर अलग्गै शास्त्र छ जसले भोजनको विषयलाई मात्र चिन्तन गर्छ। भोजन कसरी बनाउने, कस्तो प्रकार भोजन बनाउने, कुन स्वादसँग कुन स्वादको सम्मिश्रण गर्दाखेरि कस्तो प्रकार रस प्राप्त हुन्छ यो विशाल विषय छ दर्शकवृन्द। भोजनलाई तपाईँले व्यवस्थित गर्नको लागि कसरी भोजनलाई 6वटा रसलाई कसरी व्यवस्थित गर्ने त जसरी आमा दिदीबहिनीहरूले भान्सामा बसेर जो परम्परागत रूपमा सिक्नु भएको शास्त्र उहाँहरूले भात कसरी पकाउने, दाल कसरी पकाउने, सब्जी कसरी पकाउने, विभिन्न प्रकार पकौडा पकौडीहरू के कसरी बनाउने भन्ने कुरो त कसैले सिकाउनु पर्दैन। तर कति पानीको मात्रा कति, त्यसमा सामग्रीहरू व्यवस्थित कसरी गर्ने, कसरी कुन पाकलाई कसरी कुन प्रकारले पकाउने यो विषय पनि छ। यसलाई पाकशास्त्र भनिन्छ। यसका साथसाथै पर्यावरणमा पनि त्यसको प्रयोग छ। तपाईँले घरमा कुनै पनि वृक्ष वनस्पतिहरू लाउनु भएको छ भनेदेखि बेसार लाउनु भएको छ, अदुवा लाउनु भएको छ, गुर्जो दुबो तुलसी साना साना वृक्ष वनस्पतिहरू घरमा लाउनु भएको छ भने त्यसको प्रत्यक्ष प्रभाव तपाईँको शरीरमा, तपाईँको मनमा, तपाईँको बुद्धिमा, तपाईँको भोजनालयमा पर्न सक्दछ। त्यो वृक्ष वनस्पतिहरूले उत्सर्जन गरेको जुन वायु छ त्यो वायुले तपाईँलाई प्रत्यक्ष र परोक्ष प्रभाव पार्दछ। तसर्थ दर्शकवृन्द प्रत्यक्ष र परोक्ष जुन प्रभाव पार्दछ वास्तुमा त्यसको प्रत्यक्ष प्रभाव जसरी परिरहेको हुन्छ कि वास्तुशास्त्री दृष्टिकोणबाट त्यो पर्यावरणीय दृष्टिकोणबाट र पाकशास्त्रको दृष्टिकोणबाट तपाईँले पकाएको जुन भोजन छ त्यो खाएर मानिसहरू सन्तुष्ट छन् कि छैनन्। कहिलेकाहीँ के हुन्छ भोजन पकाएर राख्ने बित्तिकै घर परिवार भेला भई झगडा सुरु भयो। खाना खान कोही पनि सही रूपमा तयार हुँदैन। किन हुँदैन त त्यसको कारण के तपाईँ भान्साको लक्षण अशुभ छ कि भान्साकोमा राखेका सामग्रीहरू अथवा तपाईँले ल्याएको भोजनमा पाकशास्त्र अनुसार पकाउने सामग्रीहरू व्यवस्थित छन् कि छैनन् र साथसाथै त्यसमा प्रयोग हुने सामग्रीहरूको प्रभाव कति हुन्छ, तितोको मात्रा कति, पिरोको मात्रा कति, गुलियोको मात्रा कति, नुनिलोको मात्रा कति, टर्रोको मात्रा कति, यसरी 6 प्रकारको स्वादहरू हुन्छ दर्शकवृन्द। त्यसलाई कसरी व्यवस्थित गर्ने, तितो कुन कुन वनस्पतिबाट पाउँछ,
पिरो कुन कुन वनस्पतिबाट आउँछ, कुन कुन खाद्य सामग्रीबाट पिरोको प्रयोग हुन्छ, साथ तितोको प्रयोग कुन कुन सामग्री। हामीलाई मानिसलाई प्रत्येक दिन चाहिनेमा 6 प्रकार रस चाहिन्छ। मात्राको सम्बन्धमा पनि चर्चा गरिएको छ। तितो तपाईँलाई कति चाहियो प्रत्येक दिन, कति क्यालोरीको रूपमा तपाईँलाई शरीरलाई चाहिने डाइट, अहिले त पछिल्लो डाइटिसियनको पुरा विशाल छ, कसरी कति चाहियो तपाईँलाई त्यो सन्दर्भमा तितोको मात्रा कति, पिरोको मात्रा कति, अमिलोको मात्रा कति, गुलियोको मात्रा कति, टर्रोको मात्रा कति, यो सारा स्वादहरू व्यवस्थित चाहिन्छ। त्यो पाकशास्त्र, त्यो पनि विषय, त्यस विषयमा पनि हामी वास्तुशास्त्र एउटा आयाम हो पाकशास्त्र। यस विषयमा त आगामी समय हामी चर्चा गर्नेछौँ दर्शक। अहिले पनि पर्यावरणसँग सम्बन्धित चर्चा गर्दाखेरि वनस्पतिहरू पकाउने विधान जुन गरिएको छ त्यसमा पनि वनस्पतिहरू पनि कति दिनको वनस्पतिलाई पाकशास्त्र अनुसार पर्यावरणीय दृष्टिकोणबाट सागपात तपाईँले 3 दिन 4 दिन 5 दिन 6 दिन र हाम्रो नेपाली परम्परा गुन्द्रुकको परम्परा पनि छ। त्यसलाई सागलाई सुकाएर बनाएर विभिन्न प्रकार पाक बनाएर राख्ने यो हाम्रो परम्परा, सुक्खा धेरै वर्षसम्म टिक्न सक्छ किन बनाउने पद्धति र प्रक्रिया नि यति दिव्य छ। तसर्थ त्यो माटोभित्र राखेर राख्नुपर्छ। त्यो माटोभित्र राख्यो भने त्यो पाक बन्दछ, त्यो औषधि द्रव्य गुण त्यसमा निर्माण हुन्छ दर्शकबिन। त्यसकारणले त्यो पाकशास्त्रको जुन विधान छ त्यसमा पनि कुन प्रकारका वृक्ष वनस्पतिहरू हुन्, ती वनस्पतिहरू लाउँदाखेरि तपाईँले करेसाबारी छ अथवा तपाईँले घरमा सानो एउटा घर छ त्यहाँ गमलाहरू लाउनु पर्यो। जसरी तिहारको आगमन हुँदैछ त्यो हामीले फुलहरू विभिन्न प्रकार फुलहरू लाउँछौँ, त्यसलाई लाउँदा पनि पहेँलो फल्ने फुल्ने फुलहरू, रातो फुल्ने फुलहरू र हरियो फुल्ने, निलो फुल्ने, पहेँलो फुल्ने, कालो निलो विभिन्न भिन्न प्रकार रङ्गी चङ्गी फुल्ने फुलहरू पनि हुन्छन्। ती फुलहरूको माध्यमबाट पनि फुल रोपेर पनि वृक्ष वनस्पति गमलामा राखेर अथवा ठुलो बगैँचा बनाएर पनि करेसाबारी निर्माण गरेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। तसर्थ घरमा हामीले आन्तरिक रूपमा पनि औषधीय भएका वनस्पतिहरू लाउँदाखेरि असाध्य कल्याणकारी हुन्छ। धेरै दर्शकहरूलाई घरभित्र अदुवाको प्रयोग अथवा बेसारको पातहरूको प्रयोग, त्यस्ता प्रकारका वनस्पतिहरूको प्रयोग जसमा औषधीय द्रव्य गुण हुन्छ त्यो इन्डोर प्लान्टको रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। लामो समय घरभित्र नरहन सक्छ तर केही दिन बाहिर निकाल्ने, फेरि त्यो क्रम चलाइराख्ने। त्यो गर्दा गमलामा अहिले तपाईँको कुनै पनि घरमा यदि गमलामा पनि अदुवा अथवा चाहिँ बेसार, अन्य पुष्टकारी प्रकारका अन्य विभिन्न प्रकारका वनस्पतिहरू औषधिहरू हुन्छन्। धेरै दर्शकहरूको जिज्ञासा औषधि हुने द्रव्य गुण सबै पनि तपाईँले पर्यावरणीय दृष्टिकोण पनि लाउन सक्नु, औषधि दृष्टिकोणले पनि भयो र साथसाथै तपाईँलाई त्यसको सकारात्मक ऊर्जा पनि पर्दछ। यसकारणले जीवनमा स्वास्थ्य हुनु, मन प्रसन्न हुनु, स्वास्थ्यको व्यवस्थित रहनु र पाकशास्त्र हाम्रो भोजनको विचार असाध्य महत्त्वपूर्ण छ। भोजनको व्यवस्थापन गर्दा कता फर्केर खाने, शास्त्रले के चर्चा गरेको छ वास्तुशास्त्रले भन्दा पूर्वतिर फर्केर खाएको भोजन तपाईँले सुस्वादु मधुर र किन भन्दाखेरि पूर्व त्यो विश्वास कोडा विश्वास मात्रै होइन दर्शकबिन, सूर्यको प्रत्यक्ष प्रभाव पर्दछ। प्रातःकालीन समय बिहानको भोजन पूर्व फर्केर खानु, उत्तर फर्केर खानु भनिन्छ। सन्ध्याकालीन भोजन पश्चिम फर्केर खाने भनिएको छ। कति गहिरो चिन्तन गरेको छ। सन्ध्याकालीनको भोजन पश्चिम फर्केर, दक्षिण फर्केर, रात्रिकालीन भोजन दक्षिण फर्केर भोजन ग्रहण गर्ने भनेको छ। रात्रिकालीन भोजन गरेर दक्षिण फर्केर, यसकारणले आदि विभिन्न प्रकारका मादक द्रव्यहरू मान्छेले रात्रिकालीन समय खान्छन् दर्शकबिन। यसको कारण के हो, त्यो निशा हुन्छ। रात्रिकालीन समयमा रात्रिकालीन भोज भतेर हुँदा प्राय रात्रिकालीन समय मानिसले विभिन्न प्रकारका नशालु पदार्थहरूको सेवन, रात्रिकालीन अन्धकार हुन्छ किनकि प्रकाशको प्रभाव हुँदैन। बिहान उठ्ने बित्तिकै खायो भने कस्तो, यो त बिहानदेखि मानिस चाहिँ उसको मानसिक शारीरिक आध्यात्मिक रूपले समाप्त हुन्छ। त्यसकारणले खाने विषयमा पनि हामीले ध्यान दिनुपर्छ। भोजनको परिकार प्रकारहरूमा पनि ध्यान दिनुपर्छ। निर्माण गर्दा पनि तितोको, पिरोको, अमिलोको, टर्रोको, गुलियोको सारा मात्रा व्यवस्थित मिलाएर खानुपर्छ। आज संसारभरि मानिस रोगी किन छन् भन्दा गुलियो खाएकै छ वर्षौँदेखि, अरू कुनै पनि तितो उसको जीवनमा परेकै छैन, टर्रो त उसलाई थाहै छैन कस्तो, पिरोको प्रयोग अत्यन्त न्यून छ अथवा गुलियोको प्रयोग मात्र धेरै भयो अथवा टर्रोको प्रयोग धेरै भयो, त्यसले रोग आदि र व्याधि आउँदछ। तसर्थ यी वृक्ष वनस्पतिहरूमा पर्यावरणीय दृष्टिकोणबाट फल्ने फुल्ने वृक्ष वनस्पतिहरूबाट पनि दोष निवारण गर्न सकिन्छ। घरमा यदि वास्तु दोष छ भने वनस्पतिहरूको प्रयोगबाट पनि दोष निवारण गर्न सकिन्छ। यससाथै भान्सामा पनि प्रयोग हुने सामग्रीहरूलाई भण्डारण कसरी गर्ने, उत्तरपट्टि, पश्चिमपट्टि, दक्षिणपट्टि, पूर्वपट्टि त्यो भण्डार कोठा कता बनाउने, दक्षिणपट्टि बनाउँदा शुभ मानियो। तपाईँ भान्सा छ, भान्साको ठ्याक्कै पश्चिमपट्टि भण्डार कोठा बनाउन सकिन्छ। पक्का घरहरूमा जसरी ढुङ्गा, माटो, रोडा, बालुवा, गिटी प्रयोग गरेर, सिमेन्ट आदि प्रयोग गरेर जुन बनाइन्छ त्यो बनाउने क्रममा दक्षिणपट्टि या पश्चिमपट्टि या उत्तरपट्टि 3 भागमा भण्डार कोठा बनाउन सकिन्छ। तर भोजनको ठिक्क अगाडिपट्टि पूर्वपट्टि भण्डार कोठा निषेध गरेको छ। तसर्थ दर्शकबिन हामीले भण्डारको व्यवस्थापन पनि हामीले ध्यान दिनुपर्छ। यसै क्रममा अहिले दर्शक आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
गुरुजी नमस्कार गरे मैले कञ्चनपुरदेखि शिवराज पन्त बोल्दैछु। कञ्चनपुर भनेको पश्चिम कञ्चनपुर, सुदूरपश्चिम प्रदेश। हजुर हजुर सुदूरपश्चिमबाट। हजुर शिवराज पन्तजी, कति राम्रो नाम शिवराज, कति राम्रो नाम। यहाँको जिज्ञासा के थियो शिवराजजी? सर, मैले एउटा नयाँ घर बनाएको थिएँ। घरको दक्षिणपट्टि सिँढी थियो। सिँढी दक्षिणपट्टि सधैँ आएर ट्याप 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 मतलब भित्र आउन खोज्छ, आफ्नो गुड बनाउन खोज्छ। के कारण रहेछ यो जान्न खोजेको हो। दक्षिणपट्टि के आउँछ, कुन चरा आउँछ? अलि आवाज राम्ररी सुनिन। एउटा चरा आउँछ सर, त्यो चराको नाम त ठ्याक्कै मैले थाहा भएन होइन। त्यो चरा आफ्नो गुड बनाउन खोजिरहेको हुन्छ। सिसामा सधैँ ट्याप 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 हामी राख्ने कि भित्र आउन खोजे जस्तो गरिराख्ने। हजुर, के कारण दक्षिणपट्टि तपाईँको दक्षिणपट्टि कुनै चरा आउँछ भने पितृको आगमन मानिन्छ। पितृहरूको त्यो राम्रो नि मानिन्छ, किनकि चराहरूले दक्षिणपट्टि गुण बनाएको भने त्यो शुभ मानिन्छ शिवराजी। किनकि दक्षिणपट्टि त्यसलाई गुण बनाउन दिनुहोस्, बसोबासको लागि दिनुहोस्, अब फोहोर गर्नलाई त्यो त विषय आफ्नो ठाउँमा छ। तर दक्षिणपट्टि कुनै पनि चराहरू, चराचुरुङ्गीहरू आएर बस्यो भनेदेखि परेवाको खोर भयो होइन, पहाडतिर कुखुराको खोर, परेवाको खोर, हाँसको बसोबास पनि दक्षिणपट्टि बनाउनु भनिएको छ। तसर्थ चराचुरुङ्गीहरू आएर बस्न चाहन्छन् भने उनीहरू आश्रय दिन चाहन्छन्। किन तपाईँ राम्रो मान्छे हुनुहुन्छ, त्यस कारणले हेर्नुहोस् बडो गहिरो विज्ञान छ। जो मानिसले पशुपक्षी प्रिय हुन्छ नि त्यसका घरमा मात्रै आउँछन्। कुकुरहरू, कुकुर, बिरालो अथवा अन्य प्रकार जो आउँछन् नि, जति चराचुरुङ्गीहरू पशु चोपाए पनि त्यो मानिसको भाव उनीहरूले बुझेर आउँछन् शिवराजजी। तसर्थ उनलाई बस्न दिए हुन्छ, बस्नलाई उनलाई दक्षिणपट्टि राम्रो हुन्छ। तर उत्तर पूर्वपट्टि चाहिँ उनीहरूको बसोबास सो मानिँदैन। उनले घर बनाउन चाहन्छन्, बनाउन दिए हुन्छ। त्यसका लागि तपाईँलाई केही अनिष्ट र अशुभ हुँदैन। लाटकोसेरो आएर घरमा बस्यो भने के हुन्छ, हुचिल भन्ने एउटा हुन्छ, त्यो चाहिँ बस्नु सो मानिँदैन। यस कारणले गर्दा अरू प्रकार जसले दक्षिणपट्टि अर्को पक्ष के छ नि, तपाईँ रुद्राक्ष या त धनगढी भन्नुभयो नि ठाउँ, कञ्चनपुर, तपाईँको त्यहाँ चाहिँ अशोक रोप्न सक्नुहुन्छ दक्षिणपट्टि। अशोक मैले रोपेको छु सर, धेरै राम्रो। अशोक रोप्नुभयो, दक्षिणपट्टि अशोक रोप्नुभयो, साथसाथै दक्षिणपट्टि तपाईँले अन्य प्रकारका वृक्ष वनस्पति रोप्नु भने त्यो तपाईँलाई शुभ। अशोक भने के भने शोकम नाशेति अशोक भन्ने भन्छ, जसले शोकलाई नाश गर्दछ। अशोक भन्ने नि शोकलाई नाश गर्ने अशोक हो। कुनै पनि अनिष्ट आउँदैछ नि त्यो अशोक रोप्दियो भने त्यसको असर पनि कम हुन्छ, बस्न दिए हुन्छ। अर्को प्रश्न के छ शिवराजजी? अरू त अहिले ठिकै छ। वास्तु अनुसार यही समस्या थियो अहिले मलाई तत्काल देखिएको गुरुजी। मलाई क्लियर गरिदिनु भयो, म हजुरप्रति आभारी भए, एकदम कृतज्ञता व्यक्त गरेको। कतिको कान्तिपुर टेलिभिजन कतिको हेरिन्छ? म प्राय हेरिरहेको छु। अब हुन त मेरो जन्मकुण्डली पनि थियो, अहिले अब हजुरलाई जन्मकुण्डली चाहिँ हाम्रो कार्यक्रम भविष्य दर्पणमा फोन गरेर बिहान शुक्रबार आउँछ 6 देखि 7 भविष्य दर्पण, त्यसमा तपाईँले फोन गर्न सक्नुहुन्छ। त्यसमा हामी चर्चा गरौँला। वास्तुको जिज्ञासा हामी शिवराजी तपाईँ जस्ता धेरै दर्शकहरूलाई वास्तुमा धेरै ठुलो दुविधा भएको हुनाले हामीले चाहिँ अहिले यो प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारणको माध्यमबाट हामीले वास्तुशास्त्रलाई हामीले वास्तुको समस्याहरू हुन्छन् नि त्यसलाई समाधान गर्न प्रयास गर्छौँ। र उत्तर पूर्वमा पूजा कोठा राख्नु होला र साथसाथै एउटा स्वस्तिक राख्नु होला। तपाईँले सायद अब तपाईँ शिवराजीले त पक्कै पनि वास्तु मिलाएर बनाउनु भएको होला घर। तसर्थ अहिले त जागरण पनि आएको छ होइन, वास्तुको जागरण आएको छ नि टेलिभिजनको माध्यमबाट। 20-21 वर्षदेखि निरन्तर यो वास्तुको कार्यक्रम हामीले टेलिभिजनमा, रेडियोमा, पत्रपत्रिकामा हामी लेखिरहेका छौँ, भनिरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। त्यसले मानिसमा ठुलो जागरण चाहिँ आएको छ शिवराजजी। र साथसाथै धन्यवाद तपाईँले फोन गर्नुभएकोमा, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ गुरुजी। दर्शकबिन, एउटा महत्त्वपूर्ण पक्ष यो छ कि वास्तु अनुसार यदि कुनै पनि दोष छ भने निवारण गर्न सकिन्छ। अब यो वृक्ष वनस्पतिहरूको प्रयोग पनि बडो महत्त्वपूर्ण हुन्छ। दर्शकबिन, यो चर्चाका साथसाथै अहिले भने छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। वास्तुशास्त्रमा तपाईहरू दर्शकहरूका जिज्ञासालाई प्रत्यक्ष समाधान गर्नेछौँ। घरमा कुनै पनि समस्या छ भने, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने हामीलाई प्रत्यक्ष फोन गरेर प्रत्यक्ष समस्याको प्रत्यक्ष समाधान पाउन सक्नुहुन्छ घर बसी बसी। कान्तिपुर टेलिभिजनको प्रयास तपाईँहरूलाई निरन्तर रूपमा सुसूचित गर्ने, जानकारी प्रदान गर्ने, यस विषयमा तपाईँलाई निरन्तर रूपमा सक्रिय बनाउने। अब अर्को पक्ष भोजन गर्दाखेरि भोजनको विचार गरिन्छ। भोजन कसरी पाकशास्त्र अनुसार पुरो फर्केर पकाएको भोजनले स्वादिष्टता, मधुरता, आनन्द प्रदान गर्दछ। पुरो फर्केर पकाउने भोजनलाई साथसाथै वृक्ष वनस्पतिहरूको प्रयोग गर्दाखेरि घरमा लाउने वृक्ष वनस्पतिबारे हामीले लामो चर्चा गरेका छौँ, धेरै प्रशस्त चर्चा भइसकेका छन्। वनस्पतिको प्रयोगबाट पनि वास्तुको दोष निवारण गर्न सकिन्छ, किनकि त्यसले सकारात्मक ऊर्जा प्रदान गर्दछ। शनिको 7.5 अडैया या शनिको महादशा, राहुको अन्तर्दशा अथवा
अन्य पनि ग्रहहरूको प्रभाव परिरहेको छ, कुनै पनि नकारात्मक प्रभाव परिरहेको छ भने त्यसमा पिपलको पूजा, बरको पूजा, शमीको पूजा, दुबोको पूजा, तुलसीको पूजा गर्ने विधान छ। र कार्तिकमा दीपदान गरिन्छ, सन्ध्याकालीन समय दीपदान गरिन्छ, आकाश बत्ती बालिन्छ। किन बत्ती बालिन्छ भने बाँसको ठुलो लिङ्गामा राखेर आकाश दीपदान गरिन्छ। कार्तिक महिनाभरि बत्ती बाल्ने चलन पनि छ। कार्तिक महिनामा किरा फट्याङ्ग्राहरूको प्रयोग हुन्छ। धान बालीहरू घरमा भित्र्याउने क्रम, धानका बाला लहलह झुलिरहेका छन्, त्यो क्रममा किन कार्तिक महिनाभरि दीपदान गरिन्छ भने दर्शकबिन त्यो जति पनि किरा फट्याङ्ग्राहरू सक्रिय हुन्छन् त्यो समय यस कारणले दीपदान गरेपछि दीपको वरिपरि आच्छादित गरेर ती किरा फट्याङ्ग्रा त्यहाँ व्यवस्थित हुन्छन्, तिनीहरू त्यहाँ सङ्कलित हुन्छन्, सङ्गठित हुन्छन्, त्यहाँ उनीहरूले आश्रय पाउँछन् उज्यालोमा, र त्यसमा उनीहरूले आहार खोज्न पनि सक्छन्। एउटाको आहार अर्कोको लागि हुनसक्छ। यस कारणले साथसाथै यिनीहरूको प्रजनन, छिप्किली आदि गरेर, छिप्किली छेपारो आदि गरेर प्रजनन प्रक्रिया पनि हुन्छ। कुकुर बिरालोको प्रजननको समय पनि हुन्छ कार्तिक महिना। उनीहरूको विशेष गरेर सहवासको समय पनि हुन्छ। तपाईँले किन भन्दा दर्शकबिन उनीहरूको पनि एउटा जीवनचर्या छ पशु चौपाएको। हाम्रा पूर्वजहरूले यो समयमा भिन्न भिन्न प्रकार पशु, जसरी पशु चौपायरको पूजाको विधान जुन गरेका छन्, पशु चौपाय बाँध्दाखेरि, गोठ बनाउँदाखेरि कसरी बनाउने भन्दा, गोठ बनाउँदाखेरि घरको उत्तरपट्टि, घरको पश्चिमपट्टि गोठ बनाउन शुभ मानिन्छ। गाई गोठ उत्तरपट्टि बनाउने, भैँसी गोठ दक्षिण या पश्चिमपट्टि बनाउने भनिन्छ। अहिले पशुपालन र नेपालमा पशुपालन डेरी उद्योगहरू सञ्चालन गर्नेहरूले पशुपालन प्रशस्त गरेका छन्, तर गाईहरू असाध्यै धेरै मर्ने अथवा विभिन्न प्रकार रोग लाग्ने, भैँसी पालन, गाई पालन, बाख्रा पालन, कुखुरा पालन, हाँस पालन, भिन्न भिन्न प्रकार कृषि कर्म गर्नेहरूले वैदिक कृषिको आयाम पनि छ दर्शकबिन। वैदिक कृषिमा कस्ता खालका वनस्पतिलाई कुन साइडमा गोठ बनाउने, गोठ कस्तो प्रकार बनाउने, उनीहरूको गाई वस्तुहरूको मुख कता फर्केको हुनुपर्छ, पूर्व उत्तर पश्चिम दक्षिण कता फर्केको हुनुपर्छ, उनीहरूले दुध प्रशस्त कसरी दिन सक्छन्, त्यो विषयमा चर्चा। किनकि त्यो प्रकृतिसँग, त्यो मौसमसँग, त्यहाँ बसेको त्यहाँको जुन अवस्था छ वास्तुसँग सम्बन्धित, त्यहाँ माटो, हावा, सूर्यको प्रकाश, साथसाथै उनीहरूको सहजता, उनीहरूको बसोबास र उनीहरूको लागि सहज हुने वातावरण निर्माण कसरी हुन सक्छ। पशु चौपायहरू पालनमा पनि त्यो शास्त्र पनि छ। पशु चौपाय पालनमा पनि तपाईँले घरमा राखेको कुकुर कतापट्टि राख्ने त, त्यसलाई दक्षिणपट्टि या पश्चिमपट्टिको भागमा राख्न सकिन्छ। धेरैले उत्तर पूर्व इशान कोणमा यदि कुकुर निरन्तर तपाईँले बाँध्नुभएको छ, पशु चौपाय बाँध्नु भएको छ, जसले फोहोर गर्छ, विष्टा गर्छ भने त्यो घरमा विभिन्न प्रकार असाध्य रोगको प्रकोप हुन्छ, त्यसो भनिएको छ। साथसाथै पशु चौपायहरू पाल्दा पनि हामीले ध्यान दिनुपर्छ। तपाईँ बाख्रा, गाई, भैँसी, हाम्रो कृषि प्रधान देश हो, यहाँ 80% मानिसहरू कृषिमा आधारित छ। यहाँको समाज यो आधारमा हाम्रा शास्त्रहरूको निर्माण पनि हजारौँ हजार वर्षदेखि पशु चौपाय राख्दा पनि घरमा कमसेकम एउटा गाई होस्, जसको प्रत्येक घरमा एउटा गाईको अवस्था छ। गाईले सम्पूर्ण रूपमा गौमाता, जस्तो विभिन्न गाईका पनि विभिन्न प्रजातिहरू छन् दर्शकबिन, र वास्तुशास्त्रमा पनि पर्यावरणलाई व्यवस्थित गर्नलाई पनि गौ सेवाको महत्त्वपूर्ण स्थान छ। तसर्थ गौ सेवा गर्दा पनि गाईको पूजा गर्ने विधान, अथवा गौ सेवा गर्दा पनि गाईहरू नेपालमा पाउने 9 प्रकारका गाईहरू छन्। त्यसमा 9 मुठे गाई पश्चिमतिर पाइन्छ, आसामतिर विशेष गरेर पाइन्छ। गौरी गाई भनेर भनिन्छ, चौरी गाई भनिन्छ, साथसाथै गिर गाई पनि भनिन्छ। त्यो हिमालको तल्लो भेगतिर पाइने, मैदानी भागमा पाइने, साथसाथै 9 मुठे गाई बडो महत्त्वपूर्ण मानिन्छ। त्यो यसका साथसाथै खैला गाई भनेर भनिन्छ, तराईतिर पाइने सेतो खैला गाई पनि भनेर भनिन्छ। चौरी गाईको प्रयोग त छँदैछ, त्यो चमरको प्रयोग हुन्छ, कतिवटा गाईहरूको प्रयोग, र साथसाथै वनस्पतिहरू, लतागुल्म औषधिहरू व्यवस्थित गर्दाखेरि पनि घरमा यदि वास्तुदोष छ भने गौमातालाई ल्याएर घरभित्र परिक्रमा गराएर एक रात राखेर यदि गोठमा पठाइदिनु भयो भने त्यसको दोष निवारण हुन्छ भनेको छ। गृह प्रवेश गर्दाखेरि हामीले गाईको गौत, गोबर र विभिन्न प्रकार पञ्चगव्यको प्रयोग किन गर्छौँ भन्दाखेरि पूजा गर्दाखेरि पञ्चगव्यको प्रयोग गर्दाखेरि त्यसमा भाइरस, ब्याक्टेरिया आदि गरेका विभिन्न प्रकार विजातीय तत्त्वहरूको निवारण हुन्छ दर्शकबिन। त्यसकारणले वास्तुशास्त्रमा के भनिएको छ नि, त्यस्ता प्रकारका विजातीय तत्त्वहरूको निवारणका लागि पनि वृक्ष वनस्पतिहरूको व्यवस्थापन गरेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। त्यसअनुसार वृक्ष वनस्पतिहरू राखेर, साथसाथै गौको सेवा गरेर, साथै उनीहरूलाई व्यवस्थित आश्रय स्थल निर्माण गरेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। घरमा मन्दिर र देवालय राखेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। र पानीको स्रोत पनि
यदि उत्तर पूर्व इशान कोणमा पानीको स्रोत हुनुपर्ने त्यो ठाउँमा छैन भनेदेखि त्यसको पनि तामाको तारको प्रयोग गरेर पिरामिड राखेर पनि दोष निवारण गर्न सकिन्छ। यसकारणले दोष निवारणका भिन्न भिन्न आयामहरू छन् दर्शकबिन। तसर्थ हामीलाई यो चिन्ता यो हुनु भएन कि वास्तु छ, समस्या छ, यदि समाधान हामीले खोज्यौँ न भने, बिमारी छ र समस्या छ, समाधान खोज्यौँ न हामीलाई अस्वस्थ हुन्छ, हाम्रो आयुलाई क्षण गर्न सक्छ। तसर्थ कुनै पनि समस्या छ घरमा भने त्यसको निवारणको उपायहरू छन्, स्वस्तिक राख्न सकियो। त्यसमा पनि भिन्न भिन्न प्रकार प्रकृति चिन्हहरू छन्, भिन्न भिन्न प्रकार चिन्हहरूको प्रयोग गरेर, झन्डाको प्रयोग गरेर, कलश गाडेर, वास्तुस्तम्भ राखेर, वास्तुस्तम्भ उत्तर पूर्व इशान कोणमा राखिन्छ। वास्तुस्तम्भ गाडेर मन्दिरहरू देवालय बनाउनुभन्दा, घर बनाउनुभन्दा पहिले वास्तु स्तम्भ राखिन्छ। वास्तु स्तम्भ राखेर वास्तुको पूजा गरेर स्तम्भलाई राखेर बल्ल गृह प्रवेश अथवा शिलान्यास गरिन्छ। वास्तु स्तम्भको पूजा गरिसकेपछि त्यहाँ वास्तु कलश गाडिसकेपछि गृह निर्माणको आरम्भ गरिन्छ। यदि त्यो गृह निर्माण भइसक्यो, घर बनिसक्यो, अफिस बनिसक्यो अथवा ठुला ठुला बिल्डिङहरू बनिसके, कुनै कुनै यस्ता यस्ता भवनहरू छन् जहाँ बनायो धेरै वर्षदेखि कोही व्यक्ति स्थायी रूपमा त्यहाँ टिक्न सक्दैन। त्यो भवनमा ठुला ठुला अपार्टमेन्टहरू छन्, ठुला ठुला डिपार्टमेन्ट स्टोरहरू, ठुला ठुला जुन भवनहरू अलि पछिल्लो समय बने दर्शकबिन, यस्ता धेरै साधकहरू भेटिन्छ जसका विशाल घर त बनाए तर भाडा लाग्दैन। घर तपाईँको छ, भाडा जसरी भाडा राखेर कोही आगन्तुकहरूलाई राखेर पनि त्यसरी मानिसले आफ्नो जीविकोपार्जन चलाइरहेको छन्। किन भइरहेको छैन त्यो भाडा किन लागिरहेको छैन भन्दा वास्तुको अवस्थित दोष छ। कोही मानिस आयो 2 महिना 3 महिना भन्दा बस्नै सक्दैन त्यो घरमा। बसो कि कुनै ठाउँमा मान्छे सरेपछि लामो समय बस्नै सक्दैन। विभिन्न मानसिक तनावहरू हुन्छ, अस्वस्थता हुन्छ, अशान्ति हुन्छ, पारिवारिक सामाजिक विविध प्रकारले उसलाई समस्याहरू आइरहेको छन्। कहीँ न कहीँ वास्तुको दोष छ, त्यस कारणले गर्दा ती समस्याहरू आएछन्। निराकरणका उपायहरू पनि छन् दर्शकबिन। निराकरणका भिन्न भिन्न उपायहरू, भिन्न भिन्न आयामहरू छन्, समाधानका आयामहरू छन्। सिरान गर्दाखेरि सुत्दाखेरि पनि वास्तुशास्त्री दृष्टिकोणबाट पूर्वतिर सिरान गरेर सुत्नु सबैभन्दा राम्रो मानिन्छ। प्राग शिरोविद्या पूर्वतिर सिरान, प्राग शिरोविद्या दक्षिणेतु धनागम, दक्षिणतिर सिरान गर्दा धनको आगमन हुन्छ, आर्थिक रूपमा तपाईँलाई सहज हुन्छ। पूर्वतिर सिरान तपाईँलाई कल्याणकारी हुन सक्छ। दक्षिणतिरको सिरान तपाईँको धनको आगमनको लागि, व्यापार व्यवसाय गर्नेहरूको लागि दक्षिणतिरको सिरान शुभ मानिन्छ। पश्चिमै महती चिन्ता, पश्चिमतिर यदि सिरान गऱ्यो भने चिन्ता बढाउने हुन्छ, मानसिक तनाव दिनुहुन्छ, द्वन्द्व सिर्जना गर्न सक्छ। पति पत्नी बीच यदि भर्खरै विवाह भएका दम्पतिहरूको शयनकक्ष यदि उत्तर पूर्व इशान कोण बनाएर पश्चिम सिरान गऱ्यो भने त्यो बिहा टुट्न सक्छ। धेरै प्रभाव छ दर्शकबिन। यसकारणले पूर्व नवदम्पतिहरूको लागि, विवाहित दम्पतिहरूको लागि पूर्व सिरान शुभदायक मानिन्छ। व्यापारी वर्गहरूको लागि पति पत्नी सहित दक्षिण पनि सिरान शुभ मानिन्छ। व्यापार व्यवसाय सेवामूलक काम गर्नेको लागि सबैको लागि पूर्व सिरान शुभ मानिन्छ। किन त यसको विज्ञान के हो? पूर्व सिरान गर्दाखेरि सूर्यको प्रत्यक्ष ऊर्जा र पृथ्वी जुन आफ्नो कक्षमा जसरी भ्रमण गरिरहेका छन् दर्शकबिन, त्यो भ्रमण गर्दाखेरि पृथ्वी उत्तरतिर ढल्केका छन् र पृथ्वीको जुन अवस्था छ, गति छ, पृथ्वीको जुन आकर्षण शक्ति छ, त्यसले तपाईँको शरीरका एक एक अङ्ग प्रत्यङ्गलाई प्रभाव पार्दछ। तसर्थ पूर्वतिर सिरान शुभ मानिन्छ। प्राग शिरोविद्या, प्रज्ञा, चेतना, विद्या, साधक, साधना भिन्न भिन्न प्रकार आयाममा पूर्वतिरको सिरानले बढ्दछ। यसका साथ उत्तरै मरणम ध्रुवम, उत्तरतिर सिरान गर्ने मृत्युपछि मात्र उत्तरतिर सिरान गर्दछ। कोही मानिसलाई मानसिक विक्षिप्तता, तनाव छ, द्वन्द्व छ नि उत्तरतिर सिरान गऱ्यो भने मानिसलाई मानसिक समस्याहरू आउँछन्। तपाईँ प्रयोग गरेर हेर्नुहोस्, 3 दिनदेखि 5 दिनसम्म तपाईँले उत्तर सिरान गर्नु, तपाईँ मानसिक स्थिति भयङ्कर विक्षिप्त हुन्छ मानिस। उत्तरतिर सिरानले पीडा दिन्छ। तसर्थ उत्तरतिर सिरान शुभ मानिँदैन दर्शकबिन। उत्तरतिर विशेष अन्त्येष्टि गर्दा होस् अथवा मानिसको जब अन्त्येष्टि गरिन्छ उत्तरतिर सिरान गरिन्छ। जब मानिसको शरीर शान्त हुन्छ उसलाई उत्तरतिर टाउको गरेर घाटतिर लगिन्छ। त्यसको विज्ञान के हो भन्दाखेरि उसको ऊर्जाहरू सबै क्षण भएर गएका छन्। त्यसकारणले अब यो पञ्चमहाभूत विलय हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश 5 तत्त्वले बनेको शरीर, मन, बुद्धि, चित्त र यो शरीरले बनेको पञ्चकोश र विशेष गरी यो कोषहरूले बनेको शरीर, सप्त धातुले बनेको शरीर, सबै शरीरको समाप्तको समय उत्तरतिर सिरान गरेर अन्त्येष्टि गरिन्छ। घाटमा मानिसलाई राखिन्छ। क्रम अथवा आफ्नो परम्परा छ, जो गाडिन्छ त्यो उत्तरतिर सिरान गरेर गाड्दछ। साथसाथै अन्त्येष्टि गर्दा उत्तरतिर सिरान गरेर गर्दछ। त्यसको विज्ञान के हो भन्दाखेरि त्यो पृथ्वीको जुन आकर्षण शक्ति छ उत्तरी ध्रुव र दक्षिणी ध्रुवबाट, साथसाथै भूमध्य केन्द्रबाट आउने ऊर्जाले त्यो सम्पूर्ण आयाममा त्यसले प्रभाव पार्दछ। तसर्थ यो शयनको विधान पनि हो। यसका साथसाथै शयन कक्षमा पनि हामीले ध्यान दिनुपर्छ। त्यस्ता खालका आकृतिहरू, त्यस्ता खालका चित्रहरू राख्नु भएन शयन कक्षमा, जसमा भयानक डरलाग्दा चित्रहरू राख्नु भएन।
पितृहरूको फोटोहरू पनि हामी शयन कक्षमा ठ्याक्कै सिरानमाथि पितृहरूको फोटो राख्नु, जो शरीर धराधाम छोडेर जाइसक्नुभयो उहाँहरूको चित्र जहिले पनि घरको दक्षिणपट्टि भित्तामा राख्नुहुन्छ। पितृहरू आफन्तहरू जो यो धरतीमा हुनुहुन्न उहाँहरूको चित्र दक्षिणपट्टि भित्तामा उत्तर फर्काएर राख्ने, किन पितृहरूको बसोबास दक्षिणपट्टि मानिन्छ, तसर्थ पितृहरूलाई दक्षिणबाट उत्तरतिर फर्काउ। अब संयुक्त फोटो छ, बुवा परिवार हुनुहुन्छ अथवा घरको कोही वरिष्ठ सदस्य हुन्छ, कोही 2-3 जना बितिसक्नु भएको छ, 2-3 जना हुनुहुन्छ, उनीहरूको चित्र कसरी राख्ने, बडो धर्म सङ्कट हुन्छ नि दर्शकबिन। संयुक्त पारिवारिक फोटो छ, घरको केही परिवार 2 जना सदस्य हुनुहुन्न, यो धराधाम छोडेर गइसक्नु भएको छ, अरू संयुक्त परिवार राख्ने कता फोटो, बडा दुविधा हुनसक्छ। ती फोटोहरूलाई पूर्व फर्काएर पश्चिमबाट पूर्व फर्काएर या पूर्वबाट पश्चिम फर्काएर राख्न सक्यो। उत्तरपट्टि भित्तामा नि स्वतन्त्रता छ, त्यो उत्तरको भित्तामा राख्न सक्यो, पूर्वको भित्तामा राख्न सक्यो, पश्चिमको भित्तामा राख्न सकिन्छ। यसका साथै घडीहरूको प्रयोग गर्न पनि सकिन्छ वास्तु दोष अनुसार। जस्तै शयन कक्षमा तपाईँ टक टक आवाज आउने त्यस्ता खालको घडीहरू राख्नु हुँदैन, त्यस्तो आवाज आउने कुनै पनि सामग्री राख्नु भएन। रात्रिकालीन समय कुनै प्राविधिक सामान, अहिले त मोबाइल मानिस सिरानमुनि राखेर सुत्छ, मोबाइल हेर्दा हेर्दै अँध्यारो मोबाइल हेर्दै मान्छे सुत्छ, मोबाइल छातीभरि होला अथवा दायाँ बायाँ होला, त्यो इलेक्ट्रिक डिभाइसहरू राख्ने तपाईँ मानसिक जुन संवेदना छ त्यसलाई न्यूनीकरण गर्छ। बिर्सिने समस्या अहिले अत्यन्त धेरै मानिसमा आइरहेको छ। विस्मृतिको समस्याको कारण के भने जति पनि प्राविधिक सामानहरू तपाईँसँग सबै हर समय टाँसिएर बसिरहेका हुन्छन्। तपाईँ मोबाइल हातमा भइरहेको छ, तपाईँले मनोत्रा र साथ कुनै पनि प्राविधिक सामानसँगै राखेर सुत्दाखेरि तपाईँको मानसिक अवस्था तपाईँ गहिरो निद्रामा जान सक्नुहुन्न। मानसिक, शारीरिक साथसाथै आध्यात्मिक सम्पूर्ण भावनात्मक सारा समस्याहरू उत्पन्न हुन सक्छ। र मानिसको अधिकांशको समय के हुन्छ भने सुत्दा सुत्दै कुनै फिल्म हेर्दै हेर्दै मानिस सुतिदिन्छ। त्यसले के गर्छ, अथवा खाँदै मानिसले कुनै टेलिभिजन हेरिरहेको छ, जहाँ सुतिन्छ दर्शकबिन, जहाँ सुत्ने कोठा छ, सुत्ने कोठामा त्यो सुतेको अथवा बस्ने सुत्ने ठाउँमै बसेर भोजन गर्नु हुँदैन, कसैको ओछ्यानमै बसेर खानेछ, त्यो सबैभन्दा अशुभ मानिन्छ। ओछ्यानमा बसेर तरल पदार्थहरू तपाईँले जुसहरू पानीहरू प्रयोग गर्न सक्नुभयो, तर ठोस पदार्थको प्रयोग यदि ओछ्यानमा बसेर गर्नुहुन्छ भने तपाईँले नसा हड्डीको समस्या निश्चित आउनेवाला छ, प्रेसर सुगरको समस्या निश्चित आउनेवाला छ। तपाईँको शयन कक्षमा जहाँ हो तपाईँले शयनमा सुतेरै जुन ठाउँमा सुत्नुहुन्छ त्यही ठाउँमा त्यही ओछ्यानमा उठ्दै नउठिने मान्छे बेड टीको परम्परा, बेड ब्रेकफास्टको परम्परा, ओछ्यानमै बसेर बिहानको खाजा खाने, उठ्नु छैन, नुहाउनु छैन, धुवाउनु छैन, सन्ध्यावन्दन, पूजा आराधना, देवताको स्तुति प्रार्थना केही छैन। जीवन मानिसले पशुवत बाँचिरहेका पनि देखिन्छन्। किन भन्दा दर्शकबिन, चेतनाको कमीले, आलस्यताले, कुसङ्गले, कुकर्मले, कुभावनाले मानिसलाई पीडा दिइरहेको हुन्छ। तसर्थ जीवनमा यदि तपाईँ उत्तिष्ठता, जाग्रत, प्राप्य बरहन निबोधता, उठ जागर प्राप्त गरेर समृद्धिलाई मानव भन्ने भाव छ भने साधना पनि आवश्यक छ। र यी वस्तु पदार्थ पनि मिलाउनु, पर्यावरण वास्तु मिलाउनु पर्यो, पाकशास्त्र मिलाउनु पर्यो, चित्रकारीका विभिन्न आयामहरू पनि शयन कक्षमा राख्दाखेरि त्यस्ता भयानक चित्रहरू राख्नु भएन जसले तपाईँलाई तर्साओस् बिहान उठ्ने बित्तिकै। त्यस्ता चित्रहरू साथसाथै आफन्तहरूको जो तपाईँले आदर्शवादी पुरुषहरूको चित्रहरू राख्नु, जसलाई तपाईँले आदर्श मान्नुहुन्छ, समाजको लागि, राष्ट्रको लागि, देशको र विश्वको लागि जसले काम गरेका छन् त्यस्ता आदर्श यस्ता महापुरुषहरूको चित्र राख्न सकिन्छ। धेरै दर्शकहरूले सोध्ने गर्नुहुन्छ शयन कक्षमा सबभन्दा राम्रो चित्र कसको, राधा कृष्ण शिव पार्वतीको त्यो दिव्य स्वरूपको चित्र राख्न सक्नुहुन्छ, शिव पार्वतीको। अब शिवको तीर्थ हुन्छ, नाग हुन्छ, संयुक्त भगवान शिवको ध्यान मुद्रावाला राख्न सक्नुहुन्छ, शयन मुद्रावाला भगवान बुद्धको, शिवको, भिन्न भिन्न देवताको जो ध्यान मुद्रा गरेको चित्रहरू। र वास्तवमा बुद्धको चित्र शयन कक्षमा राख्न मिल्दैन दर्शकबिन, चित्र भने मूर्तिहरू राख्न मिल्दैन। र भयानक काली, तारा, उग्र देवी देवताको तपाईँले तस्बिरहरू पनि राख्न मिल्दैन शयन कक्षमा, जो डरलाग्दो छ, भयानक छन्। शिवको ध्यान मुद्रा राख्न सक्यो, तर नाग, पास भएको, त्रिशूल भएको चित्र शयन कक्षमा मिलेन दर्शकबिन। त्यस कारण त्यहाँ आयुध छ, त्यहाँ सर्प छ, त्यहाँ विभिन्न प्रकार आयामहरू छन्। त शयन कक्षमा प्रेमपूर्ण चित्रहरू, आफ्नो पारिवारिक चित्र, विवाहको चित्र, बिहाको चित्र तपाईँलाई असाध्यै राम्रो हुन्छ। पूर्वपट्टि भित्तामा, उत्तरपट्टि, पश्चिमपट्टि भित्तामा राख्न सक्नुहुन्छ। नवदम्पतिको विवाहको समयको चित्र त्यो कल्पना गर्नु, शयन कक्षमा जुन बिहाको पहिलो समय थियो ती समयको भावमा रहनुहोस्, आनन्दपूर्वक जीवनयापन गर्नुहोस्, सन्तान बालबच्चा परिवारमा एउटा आदर्श स्थापित गर्ने। यो सारा भौतिक पदार्थले जीवनमा अथ धर्मानुशासनम भनिएको छ दर्शकबिन। तपाईँ अनुशासित जीवनयापन गर्नुभयो भने तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि, आर्थिक उन्नति सबै प्रकार आएमा तपाईँ परिपूर्ण मनुष्य र परिपूर्ण जीवन बाँच्नुहुन्छ। मानिसले जीवन थोरै बाँचिरहेको छ दर्शकबिन, किनकि ज्ञान छैन, एउटा सूचनाको कुनै जानकारी अथवा अध्यात्मको अथवा धर्मको अथवा अनुशासनको ज्ञान छैन। सङ्गत गडबड आएको छ, कुसङ्गको प्रभाव छ, कुसंस्कारको प्रभाव छ, जन्मान्तर कुसंस्कारसँगै आएको छ, जसले गर्दा कुनै पनि राम्रो काम गर्न 1 कदम अगाडि बढ्दा 10 कदम पछाडि सर्छ मानिस। यसको आधार के हो भन्दा सङ्गतको परिणाम पनि नराम्रो हुन्छ।
यसकाले धेरै मानिसहरूले शयन कक्षमा ठुला ठुला मदिराका बोतलहरू राखेको देखिन्छ। वास्तु हेर्न जाइन्छ नि जब व्यक्तिगत रूपमा घरमा त्यो मदिरा राख्ने, रात्रिकालीन टन्न मदिरा पिउने, अनि बिहान उठेर फेरि समाजलाई के हुन्छ, राष्ट्रलाई के योगदान दिन सक्छ। आज प्रारब्धले, भाग्यले, कर्मले उसले के अर्थोपार्जन गर्यो त्यो त सबै समाप्त हुन्छ नि। फेरि भस्मीभूत देह छ, सम्पूर्ण शरीर त समाप्त भएर जान्छ। तसर्थ दर्शकवृन्द, शयन कक्षलाई शुद्ध, पवित्र, स्वच्छ बनाउने र धेरै मानिसहरू झगडाको कारण अनावश्यक वार्तालाप, अनावश्यक कुरा गर्नलाई शयन कक्षलाई प्रयोग गर्छन्, त्यो अशुभ मानिन्छ। र जहाँ भोजन गरिन्छ त्यही ओछ्यानमा बसेर खाने, त्यहीँ सुत्ने, त्यहीँ सम्पूर्ण कार्य गर्न निषेध गर्छ। तपाईँले भोजन गर्दाखेरि पूर्व फर्केर, उत्तर फर्केर, पश्चिम फर्केर, दक्षिण फर्केर भोजन त सामूहिक रूपमा जो डाइनिङ टेबलहरू बनाएको छ सामूहिक भोजनमा जता फर्किँदा नै समस्या हुँदैन। तर जब तपाईँ एक्लै भोजन गर्नुहुन्छ त्यति बेला तपाईँले भोजनको लागि पनि दिशाहरूको प्रयोग सो मानिन्छ। पूर्व दिशा, पश्चिम दिशा, उत्तर दिशा, दक्षिण दिशा, पूर्वतिर फर्केर भोजन गर्दा सुस्वादु, मधुर, स्वास्थ्य, दीर्घायु से प्राप्त गर्ने हुन्छ। उत्तरतिर बडो कल्याणकारी हुन्छ। दक्षिणतिर भोजन निषेध गरिएको छ दर्शकवृन्द, दक्षिणतिर फर्केर भोजन गर्नु हुँदैन भनिएको छ। यसका साथसाथै उत्तरतिर फर्केर भोजन सो मानिन्छ। घरको मूल व्यक्तिले पूर्व या उत्तर फर्केर अन्य परिवारका सदस्यहरू वरिपरि मिलेर संयुक्त रूपमा भोजनमा कस्तो स्वादिष्टता, मानिसको स्वभाव के छ भने टेलिभिजन पनि अन गरेछ अथवा मोबाइल पनि हेरिरहेको छ, उता विभिन्न प्रकारका चित्रहरू हेर्छ, भोजन के खायो उसलाई थाहै छैन। उसले अब मोबाइल हेरिरहेको छ अथवा के हेरिरहेको छ, विभिन्न प्राविधिक सामग्रीको प्रयोग गरिरहेको छ, किताब पढिरहेको छ, पत्रिका छ, के उठाएर के खायो मानिसलाई थाहा छैन। अहिलेको समाजको चरित्र हो दर्शकवृन्द। तपाईँले आफू पनि कहीँ यस्तो त गरिराख्नु भएको छैन। त्यो भएछ भने तपाईँलाई अवश्य पनि असाध्य रोगको प्रभाव हुनेछ, असाध्य समस्याहरू आउनेछन्। जब तपाईँ भोजनको सम्पूर्ण स्वाद लिएर तपाईँले भोजन ग्रहण गर्नुभयो भने आनन्दै आनन्द हुन्छ दर्शकवृन्द। तपाईँले मनमा शान्ति, आत्मिक भाव, करुणाको प्रभाव, साथसाथै शारीरिक, मानसिक सबै प्रकारले तपाईँलाई आनन्दको अनुभूति हुन्छ, दिव्यताको बोध हुन्छ। आनन्दै आनन्द अगाडि बढ्दछ। यसकारणले दिव्यताको बोध प्राप्तिको लागि पनि मानिस बोधमय जीवनमा यापन गर्नुपर्ने दर्शकवृन्द। वास्तुशास्त्रले, अध्यात्मशास्त्रले, ज्योतिषशास्त्रले यही विषयलाई चर्चा गर्दछ कि जीवनमा कस्तो प्रकारको जीवन तपाईँ बाँच्न चाहनुहुन्छ। सात्विक भावले जीवन बाँच्न चाहनुहुन्छ, वास्तु पनि मिलाउनु पर्यो, भोजनालय पनि मिला, शयन कक्ष मिलाउनु पर्यो, कार्यकक्षलाई व्यवस्थित गर्नु पर्यो, तपाईँ अफिसलाई पनि व्यवस्थित गर्नु पर्यो। हामी आगामी समयमा कर्पोरेट वास्तुको चर्चा गर्ने नै छौँ दर्शकवृन्द। यस कारणले गर्दाखेरि वास्तुशास्त्र अनुसार अफिसको व्यवस्थापन, कार्यकक्षमा पनि टुटे फुटेका, बिग्रेका, भाँचिएका सामग्रीहरू राख्नु हुँदैन, अफिसमा पनि। यो विषय त हामी फेरि चर्चा गर्नेछौँ आगामी श्रृङ्खलामा। यो कार्यकक्षको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भको नि जिज्ञासा धेरै दर्शकहरूलाई छ। आफ्नो अफिस छ, अफिसको टेबलमा बसेर त्यहीँ खाएको छ, त्यहीँ फोहोर गरेको छ, नचाहिँदो सामग्रीहरू टेबलमाथि राखेको छ, त्यसले परिणाम के दिन्छ? ऊर्जा क्षयीकरण गर्दछ। त्यो सकारात्मक ऊर्जालाई समाप्त, नष्ट गर्दछ। नकारात्मक ऊर्जाको विस्तार र सकारात्मक ऊर्जाको विस्तारले सुख, शान्ति, समृद्धि प्राप्त गर्ने भयो दर्शकवृन्द। यदि नकारात्मक ऊर्जाले तपाईँलाई दुःख, अशान्ति, पीडा, द्वन्द्व र तनाव दिने हो, बाटो कुनो तपाईँ स्वतन्त्र हुन्छ, रोज्न सक्नुहुन्छ। तपाईँको भोजनको, तपाईँ सुत्ने कोठाको, तपाईँले बसोबास गर्नेको, अफिसको, कार्यालयको भिन्न भिन्न ठाउँहरूको वास्तु व्यवस्थित छ कि छैन त? यदि व्यवस्थित छ भने त्यसको परिणाम तपाईँको लागि कल्याणकारी हुनसक्छ। यदि व्यवस्थित छैन, अशान्ति, अप्ठ्यारो, दुविधाहरू उत्पन्न हुन्छ। दुविधाको कारण, अशान्तिको कारण मानिस आफूभित्र छ, अशान्ति लुकाएर बसेको छ, पीडा लुकाएर बसेको छ, बाहिर व्यक्त गर्न सक्दैन। मानिसहरू मानसिक रूपमा धेरै तनाव हुन्छ। मानसिक तनाव अलि पछिल्लो समय यो कोभिड पछि अथवा यो डेङ्गुको जुन आक्रमण भइरहेको छ, मानिस ज्वरो, रुगा, खोकी, अस्वस्थता, विश्वव्यापी ब्रह्माण्डमा यस्तो खालको भाइरस, ब्याक्टेरियाको विस्तार भयो जसले सारा समाजलाई किम कर्तव्य विमूढको स्थितिमा लग्यो। के गर्ने, के नगर्ने, के खाने, के नखाने, बडो दुविधा हुन्छ। तसर्थ हाम्रा पूर्वजहरूले भने यस्ता खालका वनस्पतिहरू, तितो हुने वनस्पतिहरूले, अमिलो हुने वनस्पतिहरूले ज्वरोको प्रकोपलाई शमन गर्छन् भने पारिजातको प्रयोग, पारिजातको फूल, पात, बोक्रा सबै ज्वरो शमनको लागि सो मानिन्छ। गुर्जोको पात, फूल, बोक्रा इत्यादि ज्वरो शमनको लागि सो मानिन्छ। र घरमा तपाईँले यस्तै पर्यावरणीय दृष्टिकोणले यस्ता प्रकार वनस्पति रोप्नु भने तपाईँलाई कुनै पनि आदि व्याधिको प्रकोप भयो भने के हुन्छ? तुरन्त तपाईँले त्यसले प्रयोग गर्न सक्नुभयो, तुरन्त तपाईँलाई सकारात्मक ऊर्जा पाउने हुनुभयो। अथवा कुनै पनि प्रकार रोग व्याधिले तपाईँलाई पीडा दिइरहेको छ भने त्यो रोग व्याधि शमनको लागि तपाईँलाई तुरन्तै त्यस्ता वनस्पतिहरू, पर्यावरणीय दृष्टिकोणबाट रोपेका वृक्ष वनस्पतिहरूले तपाईँले प्रत्यक्ष प्रभाव पार्ने भयो। उनीहरूको प्रत्यक्ष ऊर्जा तपाईँको जीवनसँग जोडिनु भयो दर्शकवृन्द। तसर्थ यस्ता वनस्पतिहरूलाई हामीले व्यवस्थित रूपमा रोपियो भनेदेखि, व्यवस्थित रूपमा सहरीकरणको जुन विस्तार भइरहेको छ, यो सहरीकरणको विस्तारले सारा वृक्ष वनस्पति औषधिहरू, ठुला ठुला वृक्षहरू कटान भइरहेका छन्।
प्रकृति कुपित छन्। वास्तुशास्त्र भनेको नि प्रकृतिसँग मिलेर बस्ने शास्त्र हो। पृथ्वी जल तेज वायु आकाश 5 तत्त्व शास्त्र, यो 5 तत्त्वको सन्तुलन हो वास्तुशास्त्र। यदि पर्यावरणीय दृष्टिकोणबाट त्यो व्यवस्थित भएन भने हामीलाई कति प्रकारका समस्याहरू आउँछन् दर्शकबिन। यो विषय बडो गम्भीर छ। तसर्थ हामीले जीवनमा पनि पर्यावरणीय दृष्टिकोणबाट पनि वृक्षारोपणबाट पनि हामीले समाधान गर्छौँ भनेर हामीले बारम्बार भनिरहेका छौँ दर्शकबिन। यस कारणले गर्दाखेरि घरमा कमसेकम 5 वटा 7 वटा 9 वटा 11 वटा 14 वटा 24 वटा जति सक्नुहुन्छ घरको परिवारका सदस्य अनुसार पनि वृक्ष वनस्पति जे अनि गमलामा भए पनि रोप्नुहोस्, कम्पाउन्डमा रोप्नुहोस् जसमा औषधीय वनस्पतिहरू हुन्। औषधीय वृक्ष वनस्पतिले तपाईँले विभिन्न प्रकार रोग व्याधि आदिलाई समाप्त गर्ने प्रयास गर्दछ र तपाईँको लागि सबै प्रकारले तपाईँलाई कल्याण हुन्छ, दोष निवारण पनि हुन्छ दर्शकबिन। यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई कार्यक्रम वास्तुशास्त्रबाट आजलाई भने आज्ञा दिनुहोस्। पुनः आउने नै छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।